प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नंबर एक अंतर्गत अरुण कुमार उप्रेती स्वतंत्र उम्मीदवार हुनुहुन्थ्यो, उहाँले भँगेरा चुनाव चिन्ह पाउनु भएको छ। त्यस्तै उत्सव धमला स्वतंत्र उम्मीदवार, उहाँले चापाकल चुनाव चिन्ह पाउनु भएको छ भने, ओम कृष्ण थपलिया स्वतंत्र उम्मीदवार, उहाँले क्रस खुकुरी चुनाव चिन्ह पाउनु भएको छ। त्यस्तै कुमार आचार्य स्वतंत्र, उहाँले पानीको फिल्टर चुनाव चिन्ह प्राप्त गर्नुभएको छ भने, त्यस्तै जीवन तामाङ स्वतंत्र उम्मीदवार, उहाँले घण्टाघर, तिलकमणि पाठक उहाँको चुनाव चिन्ह डोजर, दीपक पाठक उहाँको चुनाव चिन्ह पुतली, त्यस्तै विष्णु लामाको चुनाव चिन्ह सूर्यमुखी फूल, राजन नेउपाने उहाँको चुनाव चिन्ह स्वतन्त्र हुनुहुन्छ, उहाँ पनि स्वतन्त्र उम्मेदवार, उहाँको खरायो, राजेन्द्र प्रसाद बुर्लाकोटी उहाँ स्वतन्त्र उम्मेदवार, उहाँले माछा चुनाव चिन्ह प्राप्त गर्नुभएको छ, विश्वनाथ पौडेल भनेको यो पार्टीको अब दलको चुनाव चिन्ह फिक्सै छ, यो चाहिँ भनिराख्नु पर्यो यहाँहरूलाई। र यो प्रतिनिधि सभा अन्तर्गत क्षेत्र नम्बर एकको मैले यहाँहरूलाई जानकारी गराएँ। अब प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर एक, सो अन्तर्गत धनबहादुर गुरुङ हुनुहुन्छ स्वतन्त्र उम्मेदवार, उहाँले पानीको धारा चुनाव चिन्ह प्राप्त गर्नुभएको छ। त्यस्तै विक्रम भुषाल हुनुहुन्छ, उहाँले पङ्खा चुनाव चिन्ह उहाँको। त्यस्तै विनोद धरेल स्वतन्त्र उम्मेदवार, उहाँले पनि चुनाव चिन्ह प्राप्त गर्नुभएको छ, उहाँको चुनाव चिन्ह रहेको छ लालटिन। त्यस्तै श्याम कार्की, उहाँको चुनाव चिन्ह रहेको छ, उहाँ पनि स्वतन्त्र उम्मेदवार हो, उहाँको जेब्रा। त्यस्तै अब मैले निर्वाचन क्षेत्र नम्बर दुई, प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर दुईको मैले यहाँहरूलाई जानकारी गराउँछु। सो अन्तर्गत राममणि नेउपाने उहाँ स्वतन्त्र उम्मेदवार, उहाँले पानीको धारा उहाँको चुनाव चिन्ह रहेको छ भने, शिशिर खतिवाडा हुनुहुन्छ स्वतन्त्र उम्मेदवार, उहाँको चुनाव चिन्ह हाते पङ्खा रहेको छ। त्यस्तै सरोज तिमिल्सिना, उहाँ पनि स्वतन्त्र उम्मेदवार नै हो र उहाँको ब्याडमिन्टन कर्क, उहाँको चुनाव चिन्ह यही रहेको छ। मैले यहाँलाई सही जानकारी, अबको प्रक्रिया के हुन्छ, यो यहाँले कसरी माथि पठाउने र के हुन्छ अब मत पत्र छाप्ने काममा चाहिँ? अब यो प्रतिनिधि सभा सदस्य निर्वाचन तथा प्रदेश सभा सदस्य निर्वाचन निर्देशिका 2079 को दफा 45 बमोजिम हामीले चाहिँ यो आज निर्वाचन चिन्ह प्रदान गरेको हो। र यो निर्देशिकाको अनुसूची 32 चाहिँ निर्वाचन चिन्ह प्रदान गरेको सूचना निर्वाचन अधिकृतको कार्यालयले प्रकाशन गर्नुपर्ने र तुरुन्त निर्वाचन आयोग समक्ष पनि जानकारी दिने भन्ने प्रावधान अनुसार हामीले जानकारी दिएका छौँ भर्खरै। र अब हाम्रो प्रक्रिया भनेको चुनाव चिन्ह प्रदान गरियो निर्वाचन उम्मेदवारहरूलाई, निर्वाचनको लागि उम्मेदवारी दिनुभएका दलका र स्वतन्त्र सबै उम्मेदवारहरूलाई निर्वाचन चिन्ह प्रदान गरेपछि, अब मतदानको दिन सबैलाई जानकारी नै भएकै कुरा हो, 79 मङ्सिर 4 बिहान 7 अपराह्न 5 सम्बन्धित मतदान केन्द्रमा निर्वाचनको मतदानको काम सम्पन्न हुनेछ। र अरू चाहिँ हामी त आन्तरिक, अब यो निर्वाचन अधिकृतको कार्यालयले अब कर्मचारी खटाउनु पर्ने हुन्छ मतदान केन्द्रहरूमा, खटिने मतदान अधिकृतहरू, सहायक मतदान अधिकृत लगायत अन्य कर्मचारीहरूलाई हामीले प्रशिक्षण गर्नुपर्ने हुन्छ निर्वाचन त मतदानको दिनको सम्बन्धमा हामीले उहाँलाई अनुशिक्षण गर्छौँ। त्यस्तै हामीले कर्मचारी खटन पटनको कार्य लगायत निर्वाचन आयोगबाट मतपत्रहरू प्राप्त भएपछि मतपत्रहरू रुजु गर्नुपर्ने हुन्छ, निर्वाचन सामग्रीहरू पनि हामीले रुजु गरेर सम्बन्धित मतदान केन्द्रहरूको लागि अलग अलग हामीले बनाएर बन्डल अथवा हामीले अलग अलगै हामीले चाहिने त्यो हामीले व्यवस्थापन गरेर सम्बन्धित मतदान अधिकृत जीवहरूलाई हामीले वितरण गर्छौँ उहाँहरूलाई। यो सेड्युल हुन्छ यसको पनि, यो निर्वाचन आयोगले जिल्ला निर्वाचन कार्यालय भरतपुरले हामीलाई सहजीकरण गर्नुहुन्छ, सोही अनुसारै हामीले यो काम चाहिँ अगाडि बढायौँ। क्षेत्रमा 19 हुनुभयो उम्मेदवार प्रतिनिधि सभामा, त्यो 19 मतपत्रमा छापिन्छ चिन्ह अथवा के हुन्छ? हजुर, यसको लागि आज जुन निर्वाचन चिन्ह जुन उम्मेदवारहरूलाई प्रदान गरिएको छ हामीले यो जानकारी तुरुन्त हामीले आयोगमा दिन्छौँ, निर्वाचन आयोगमा, र निर्वाचन आयोगले यही आधारमा जतिजना उम्मेदवार हुनुहुन्छ प्रत्यक्ष पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अनुसारको जुन मतपत्र हुन्छ त्यसमा यो चिन्हहरू चाहिँ यो स्वतन्त्र उम्मेदवार र यो दलका उम्मेदवारहरूको चिन्ह
चिन्ह अङ्कित भएको नै मतपत्र हुन्छ। उम्मेदवारभन्दा बढीको मतपत्रको चिन्ह चाहिँ यो प्रत्यक्ष यो यो जुन पहिलो हुने निर्वाचन प्रणालीमा प्रणाली अन्तर्गत हुने मतपत्र चाहिँ सोही अनुसारै निर्वाचन आयोगबाट त्यसको व्यवस्थापन हुन्छ र हामीलाई उहाँबाट आएपछि हामीले त्यही अनुसार वितरण गर्ने हो भने समानुपातिकको मतपत्र पनि समानुपातिकको सम्बन्धमा चाहिँ निर्वाचन अधिकृतको कार्यालय निर्वाचन आयोग काठमाडौँमै रहेको छ केन्द्रीय कार्यालयमै र त्यहीँबाट चाहिँ समानुपातिकमा दलहरूले दिनुभएको दलहरूलाई उपलब्ध हुने चिन्ह अनुसार नै समानुपातिकको लागि पनि सोही अनुसार मतपत्र व्यवस्थापन हुने हुन्छ। धन्यवाद। अन्तिम एउटा चाहिँ भन्नु मतदाता शिक्षा कार्यक्रम जुन मतदाताहरूको लागि कतिपयहरू अहिले पनि कन्फ्युजमा हुनुहुन्छ प्रदेश नम्बर एक र दुई दुईवटा भोट हाल्ने अथवा चाहिँ समानुपातिकमा भोट हाल्ने भनेर भनिरहनु भएको छ धेरै मान्छेहरूले हामीले चिया चौतारा त्यो गफहरू आइराखेका छ। यो सन्दर्भमा चाहिँ तपाईँले मतदाता शिक्षा कार्यक्रमलाई कसरी लागू गर्ने योजना भन्नुभएको छ? मतदाता शिक्षा कार्यक्रमलाई यो जिल्ला निर्वाचन कार्यालय भरतपुरबाट यो कार्यक्रम अस्ति जिल्ला निर्वाचन कार्यालय भरतपुरका कार्यालय प्रमुखले पनि हाम्रो सर्वदलीय बैठकमा यहाँ जानकारी गराउनु भएको थियो। सम्पूर्ण राजनैतिक दल लगायत उम्मेदवारहरू पत्रकारहरू र नागरिक समाजका प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो र मतदाता शिक्षा चाहिँ निर्वाचन आयोगले पनि मतदाता शिक्षाको सम्बन्धमा कार्यक्रम चाहिँ सञ्चालन गरिरहेको छ र यो गर्ने भन्ने कुरा नै हो र यो सोही अनुसार नै मतदाता शिक्षाको कार्यक्रम अगाडि बढ्छ र मतदाताले सम्बन्धित मतदान केन्द्रमा मतदान हुने दिन मङ्सिर 4 गते मतदान केन्द्रमा उपस्थित हुनुहुन्छ र त्यहाँ चाहिँ के हुन्छ भने अहिले यसपटक चाहिने प्रतिनिधि सभाको लागि पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गत आफूले छानेको उम्मेदवारलाई मतदान गर्नुहुन्छ फर्स्टमा। त्यसपछि सँगै चाहिने त्यो गर्नासाथ समानुपातिकतर्फको प्रतिनिधि सभाको समानुपातिकतर्फको आफूलाई मनपर्ने दलको निर्वाचन चिन्हमा उहाँले मतदान गर्नुहुनेछ। त्यसको लगतै अर्को हजुरको चाहिँ प्रदेश एक र दुई अनुसारका मतदान केन्द्रहरू चाहिँ व्यवस्थापन भइसकेको छ। मतदान केन्द्रहरू फिक्स गरिसकेको छ र कति ठाउँमा मतदान केन्द्र रहने कतिवटा मतदान केन्द्र रहने भन्ने कुरो सूचना प्रकाशित हामीले गरिसकेका छौँ। सोही अनुसार हरेक मतदान केन्द्रमा 4 मतपत्रमा मतदान गरेर चाहिँ सोही अनुसारै मतदाताहरूले मतदान गर्नुपर्ने हुन्छ। त्यो व्यवस्था धन्यवाद। धन्यवाद।